Hello, my dear children. Welcome to our math class. In this class, we are going to start a new chapter called factorization. Okay, so यो च्याप्टरमा हामी के गर्ने छ पहिला त्यो हेरौँ. ओके, यो च्याप्टरमा हामी गर्ने छ नम्बर 1 मा फ्याक्टराइजेसन बाइ टेकिङ आउट द कमन फ्याक्टर्स. ओके, यो भयो एउटा. हामी यस्तो गर्ने छ. अर्को सेकेन्ड गर्ने छ हामी फ्याक्टराइजेसन बाइ ग्रुपिङ गरेर फ्याक्टराइज गर्ने छ. अनि थर्डमा गर्नेछ हामी फ्याक्टराइजेसन बाई युजिङ द आइडेन्टिटिज. ओके, एल्जेब्रिक आइडेन्टिटी युज गरेर हामी फ्याक्टराइज गर्नेछ. अनि फोर्थमा गर्नेछ हामी फ्याक्टराइजेसन बाई स्प्लिटिङ द मिडल टर्म. ओके, हामी 4 टाइप्स अफ फ्याक्टराइजेसन यो च्याप्टरमा गर्नेछ. ओके, सो हामी फ्याक्टराइजेसन गर्नुभन्दा अगाडि चाहिँ के हो फ्याक्टराइजेसन भनेको त्यो चाहिँ हेरौँ. ओके, एक्चुअली के हुन्छ भन्दा यो हामी फ्याक्टराइजेसन भनेको त हामी सबैले जानेकै हुन्छ. एक्चुअली 1 2 3 तिर जानेको हुन्छ, तर हामीलाई कसैले पनि बताएको हुँदैन है. हामीले जानिसकेको चाहिँ कसैले बताएको हुँदैन. ये सर क्या कहना चाह रहा है, ऐसे ही दिमाग में आ रहा है ना. ओके, फ्याक्टराइजेसन भनेको के रहेछ भन्दा चाहिँ हामी यहाँ हेरौँ 1 2 2 1 जा 2 2 2 जा 4 2 2 3 जा 6 2 4 जा 8 2 5 जा 10 2 6 जा 12. बस करो, हो गया है. इतना सा हो गया टेबल, ये तो सभी को मालूम है. तो इतने से ही छोड़ देते हैं और यहाँ से देखते हैं हम फ्याक्टराइजेसन का मतलब क्या है. ओके, सो फ्याक्टराइजेसन भनेको के हो भन्दा यो टेबल त हामीलाई सबै यादै छ. 1 2 जा 2 1 जा 2 2 2 जा 4 2 3 जा 6. यहाँबाट म एउटा पार्ट चाहिँ लिएँ, जस्तै आई विल टेक दिस वान. ओके, यो हाम्रो थियो छ 2 5 जा 10. यसलाई म लेख्छु रिभर्समा 10 इज इक्वल टु 2 इन्टु 5. द्याट मिन्स हामीले यहाँनिर के गर्यो भन्दा चाहिँ 10लाई चाहिँ एक्सप्रेस गर्यो. 10लाई चाहिँ हामी के बताउँदैछ, 10 चाहिँ 2 इन्टु 5 मल्टिप्लाई गर्यो भने 10 हुन्छ भन्दैछ. द्याट मिन्स यो 2 and 5 आर द फ्याक्टर्स अफ 10 हो. 10लाई हामीले कसरी लेख्नु सक्यो, 2 इन्टु 5. यसलाई नै मैले रिभर्स वेमा लेखेँ. अनि यही चिजलाई नै जब रिभर्स वेमा लेख्छ, दिस इज कल्ड फ्याक्टराइजेसन. ओके, अब समझ में आ गया ना सर क्या कहना चाह रहा था. ओके, सो यो त हामीले के गरिसकेको हुन्छ, सानोमै पढिसकेको हुन्छ. हामीले यो साइडबाट पढ्छ अनि हामीले यसलाई मल्टिपल टेबल्स भनेर याद गरेको हुन्छ, रट्टा मारेको हुन्छ, याद पनि गरिसकेको हुन्छ. 2 को 3 को 5 को कतिजनाले स्टिक कतिपल्ट यो टेबल सुनाउँदा धुलाइ पनि खाएको हुनसक्छ है, खान्छ पनि थुप्रैले. ओके, हामीले यो प्रकारले मात्रै गरेको हुन्छ. यसलाई रिभर्स प्रकारले गऱ्यो भने चाहिँ हाम्रो तीनिर के गरिसकेको थियो रहेछ, फ्याक्टराइजेसन. ओके, सो फ्याक्टराइजेसन जान्नुभन्दा अगाडि हामीले के पनि जान्नुपर्छ भन्दा वाट आर मल्टिपल्स एन्ड फ्याक्टर्स. ओके, सो मल्टिपल्स एन्ड फ्याक्टर्स भनेको के हो त्यो भन्नुपर्दा चाहिँ जस्तै मैले यो 2 को टेबल लेखेँ. 2 को टेबलमा हाम्रो के आउने रहेछ, 2 4 6 8 10 12 14 16 अझै आउँदै जान्छ. द्याट अल आर द मल्टिपल्स अफ 2. ओके, त्यसरी नै हाम्रो 2 को मात्रै नभएर 5 को पनि लेखेँ मैले, के हुन्छ 5 1 जा 5 5 2 जा 10 5 3 जा 15 5 4 जा 20. यसरी लेखेँ नि दिज आर द मल्टिपल्स अफ 5. ओके, सो यो प्रकारले हामीलाई मल्टिपल सबको आइहाल्छ. नाउ फ्याक्टर्स भनेको चाहिँ के रहेछ, यहाँनिर मैले देखाइहालेँ 10 इज इक्वल टु 2 इन्टु 5. 10लाई चाहिँ हामीले 2 र 5 मल्टिप्लाई गरेको फर्ममा देखायो. अनि बोथ दिस 2 and 5 आर फ्याक्टर्स अफ 10. ओके, सो कुनै पनि नम्बरलाई चाहिँ वेन वी एक्सप्रेस एज अ प्रडक्ट अफ इट्स फ्याक्टर्स इज कल्ड फ्याक्टराइजेसन. फ्याक्टराइजेसनको डेफिनेसन भन्नु पऱ्यो भने त्यति नै हो. द्याट मिन्स के रहेछ डेफिनेसन, कुनै पनि इन्टिजर्स भनिहाल्यो हामी है, कुनै पनि इन्टिजर्सलाई नम्बर्स भनौँ. ओके, कुनै पनि नम्बर्सलाई हामी वेन वी एक्सप्रेस द्याट नम्बर्स एज अ प्रडक्ट अफ इट्स फ्याक्टर्स इज कल्ड द फ्याक्टराइजेसन. ओके, सो यो भयो. तर अब जस्तै हामी एउटा लेटेस्ट टेक 20. ओके, मैले एउटा नम्बर लिएँ 20लाई हामीले कसरी देखाउन सक्छ, 1 इन्टु 20. द्याट मिन्स यो भयो 20 को फ्याक्टराइजेसन. 20लाई हाम्रो अर्को वेमा पनि फ्याक्टराइजेसन हुन्छ, 2 इन्टु 20 पनि हुन्छ. 20लाई अगेन वी क्यान राइट एज 4 इन्टु 5. 20लाई अगेन वी क्यान राइट एज
5 into 4. 20 लाई again we can write 20 is equal to 10 into 2. Okay, 20 लाई again we can write as 20 into 1. यति प्रकारले लेख्नु सक्छ. These यो पहिले कति प्रकारले भयो 1 2 3 4 5 6. यहाँनिर 20 लाई के गरे मैले 6 वेमा फ्याक्टराइज गरे. ओके, अनि यहाँनिर हामी हेर्दै जाउँ. यो बाट हेर्नु 1 2 3 3 छैन 1 2 4 5 10 20. This 1 2 4 5 10 20. यो नम्बरहरु चाहिँ के हो? These are the factors of 20. ओके, that means हामीले सिम्पल वेमा भन्यो भने फ्याक्टर्स भनेको के हो भन्दा चाहिँ फ्याक्टर्स आर दोज नम्बर which exactly divide the given number. जस्तै यो नम्बरहरुले 20 लाई चाहिँ एक्ज्याक्टली डिवाइड हुन्छ, त्यही कारणले these are the factors of 20. ओके, यसरी भयो. सो अनि हामीले गर्दै थियो फ्याक्टराइजेसन. अनि फ्याक्टराइजेसन भनेको के रहेछ? कुनै पनि नम्बर्सलाई चाहिँ when we express that number as a product of its factors is called factorization. ओके, अनि हाम्रो के थियो भन्दाखेरि फ्याक्टराइजेसनलाई चाहिँ हामीले यो प्रकारले त लेख्यो अर्को प्रकारले पनि लेख्नु सक्छ. 20 लाई जस्तै म देखाउँछु. 20 लाई we can write as 2 into 2 into 5. ओके, यो पनि हाम्रो 20 नै हुन्छ. 2 2 जा 4 4 5 जा 20. अनि यो खालके फ्याक्टराइजेसनलाई चाहिँ भन्छ हाम्रो प्राइम फ्याक्टराइजेसन. ओके, दिस इज कल्ड प्राइम फ्याक्टराइजेसन. किनभने यसलाई यो केसमा चाहिँ 20 लाई फ्याक्टर गर्नुको लागि मैले के मात्रै युज गरे? आई हेभ युज्ड ओन्ली द प्राइम नम्बर्स. यो 2 र 5 प्राइम नम्बर्स हो. सो यही कारणले यो चाहिँ के हो? हाम्रो प्राइम फ्याक्टराइजेसन. द्याट मिन्स फ्याक्टराइजेसन त हामीले अलरेडी यहाँ पनि गरिसकेको रहेछ. ओके, तर म्याथमा के भन्छ भन्दा म्याथमा नम्बर्स मात्र हुँदा त सबको लागि ठिकै थियो है, सिम्पल थियो, मजा आउँथ्यो म्याथ सल्भ गर्नु, सबैलाई म्याथ राम्रो लाग्थ्यो, मजा आउँथ्यो. तर म्याथको असली रूप कति बेला आउँछ भन्दा जब म्याथमा चाहिँ नम्बर सँगसँगै एल्फाबेट पनि जबरजस्ती पस्नु थाल्छ है. एल्फाबेटहरु ए बी सी एक्स वाई जेडहरु पनि नम्बर सँगसँगै यहाँ 20 मा एक्स पनि आयो, ए पनि आयो, बी पनि आयो भने अब चाहिँ म्याथको असली रूप देख्नु थाल्छ. अनि म्याथ चाहिँ हामीलाई साह्रो लाग्नु थाल्छ है. यही हुन्छ प्रब्लम सबैको प्रब्लम यही हो. बट इन आवर म्याथ क्लास वी डोन्ट टेक म्याथ एज अ डिफिकल्ट सब्जेक्ट. ओके, हाम्रो लागि म्याथ च्यालेन्जिङ हुनसक्छ तर डिफिकल्ट हामी मान्दैन. किन? बिकज वी आर भेरी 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 मेहनती टाइप अफ स्टुडेन्ट्स है. हामी मेहनत गर्छ, हामी म्याथलाई वी विल टेक इट एज अ च्यालेन्ज. म्याथमा एल्फाबेट छोडेर जेसुकै आयोस्, रुट्स आयोस्, फ्र्याक्सन आयोस्, डेसिमल्स आयोस्, जेसुकै आयोस्, हामी म्याथलाई वी टेक एज अ च्यालेन्ज. अनि हामी म्याथलाई जति नै डिफिकल्ट होस् हामी सल्भ गर्छ. ओके, राइट है? सही हो है, यो कुरा सही हो. सो त्यही कारणले अब हामी हेरौँ म्याथमा हाम्रो एल्फाबेट आयो भने हाम्रो यो के बनिन्छ? एल्जेब्रिक एक्सप्रेसन बनिन्छ. अनि हामी यो च्याप्टरमा चाहिँ फ्याक्टराइजेसन चाहिँ यो नम्बरको गर्ने होइन, हामी एल्जेब्रिक एक्सप्रेसनको गर्ने हो. जस्तै म एउटा इक्जाम्पल देखाउँछु. एल्जेब्रिक एक्सप्रेसन 3x लेखेँ, यसलाई फ्याक्टराइजेसन गर्नु पर्यो भने हामी के गर्छ? 3 into x. यो त सिम्पल भयो है. ओके, अर्को लेख्छु म एउटा. जस्तै मैले लेखेँ 4x स्क्वायर y, यसलाई फ्याक्टराइजेसन गर्नु पर्यो भने हाम्रो हुन्छ 4 into x, दुईटा छ x into x into y. अरे यो पनि सिम्पल भयो त है. ओके, वान मोर लेखेँ मैले 15x स्क्वायर y क्युब z. ओके, यो हुन्छ हाम्रो 15 into x, दुईटा छ x into x to y, तीनटा रहेछ y into y into z. यी फ्याक्टराइज भइहाल्यो. अरे यो त अलरेडी हामीले डिभिजन गर्दाखेरि यस्तै गरेको थियो है. कताबाट डिभिजन गर्दाखेरि जब हामी मोनोमेलले डिभाइड गर्थ्यो, न्युमरेटर एन्ड डिनोमिनेटर बोथलाई हामीले एक्सपान्डेड फर्ममा लेखेर क्यान्सल गर्थ्यौँ. अनि हाम्रो एक्सपान्डेड फर्म यस्तै हुन्थ्यो. द्याट मिन्स यो केसमा पनि हामीले फ्याक्टराइजेसन त अलरेडी गरिसकेको रहेछ. कसैले हामीलाई बताएन पो रहेछ है फ्याक्टराइज गरेको हो भनेर.
हामीले त्यति बेला के भनेको थियो हामीले लेट अस राइट दिस इन द एक्सपान्डेड फर्म लाइक दिस लेट अस फ्याक्टराइज दिस भनेर भनेको भए त हामी अलरेडी थाहा पाइहाल्ने थियो है फ्याक्टराइजेसन अलरेडी गरेको रहेछ भनेर ओके अब हाम्रो यो के भयो मोनोमेललाई फ्याक्टराइजेसन भयो हामीले यो च्याप्टरमा गर्छ नट ओन्ली द मोनोमेल बाइनोमेल ट्राइनोमेलको फ्याक्टराइजेसन गर्छ जस्तै म एउटा देख्दैछु जस्तै मैले एउटा लेखेँ 3x² + 6x यो त बाइनोमेल भयो ओके सो बाइनोमेल भए मैले दुईटालाई एक्सपान्ड गरेँ जस्तै यो 3x² लाई एक्सपान्ड गर्दा यो हुन्छ 3 × x × x अनि अर्को छ हाम्रो 6x यसलाई मैले एक्सपान्ड गरेँ भने यो हुन्छ हाम्रो 6 लाई पनि गरेँ मैले 2 × 3 × हाम्रो x छ यहाँनिर हेर्दा हामीले थुप्रै चिज कमन देख्यो जस्तै हाम्रोमा के कमन रहेछ भन्दा एउटा भयो 3 कमन अर्को भयो हाम्रो x कमन द्याट इज 3 × x = 3x त हाम्रोमा कमन आयो ओके सो 3x कमन आयो भनेको मतलब हामीले यो दुईटाबाट हामीले 3x कमनलाई बाहिर लेख्यो अनि ब्र्याकेटभित्र के रह्यो भन्दा 3x² को प्लेसमा रह्यो हाम्रो x यो साइन जे छ त्यही लेख्यो प्लस अनि 6x को प्लेसमा हाम्रोमा रह्यो ओन्ली 2 यो रह्यो द्याट मिन्स यसलाई हामीले यसरी लेख्दा भयो 3x × x + 2 दिस इज द फ्याक्टराइजेसन अफ दिस एक्सप्रेसन दिस बाइनोमेल ओके यसरी हाम्रो बाइनोमेल पनि फ्याक्टराइजेसन भइहाल्छ यो हो हाम्रो सिम्पल प्रोसेस फ्याक्टराइज गर्ने यो च्याप्टरमा हामी यही चिजहरू नै गर्ने छ ओके यो चिजहरू गर्नुभन्दा अगाडि हामी के गरौँ भन्दा फ्याक्टराइजेसनको डेफिनेसन त मैले अलरेडी भनिहालेँ के थियो फ्याक्टराइजेसन इज द प्रोसेस अफ एक्सप्रेसिङ अ नम्बर एज अ प्रडक्ट अफ इट्स फ्याक्टर्स सो त्यही चाहिँ डेफिनेसन अब हाम्रो एल्जेब्रिक एक्सप्रेसनमा हेऱ्यो भने के रहेछ भन्दा फ्याक्टराइजेसन इज to express the given algebraic expression as the product of its factors is called factorization. Okay, definition त सेम थियो हामीले अहिले भर्खर देखायो जस्तै 3x² लाई हामीले देखाउन सक्छ 3 × x × x this is factorization we are के हुन्छ expressing this algebraic expression as a product of their factor okay its factors अनि अहिले भर्खर हामीले एउटा यो पनि गरेर देखायो जस्तै 3x² + 6x लाई पनि हामीले कुन फर्ममा देखायो भन्दा 3x × x + 2 दिस इज द फ्याक्टराइजेसन ओके यसरी भयो हाम्रो फ्याक्टराइजेसन यो थियो हाम्रो फ्याक्टराइजेसनको डेफिनेसन अनि इन्ट्रोडक्सन टु फ्याक्टराइजेसन ओके So I hope सबैले फ्याक्टराइजेसन भनेको बुझ्यो होला है So in our next class we are going to do the questions based on factorization by taking out the common factors okay so till then keep practicing and we will meet in our next class thank you very much